नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकले त्यति बेला नेपालमा दुईवटा लामिछानेको चर्चा छ, एक त रवि लामिछाने र दोस्रो सन्दीप लामिछानेको न्यायको लागि यति बेला पहलकदमी र चर्चा भइरहेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति सञ्चारकर्मी थोमस मुगटी हुनुहुन्छ। थोमसजी स्वागत छ यहाँलाई, नमस्कार। एकदम धन्यवाद हजुरलाई। फेरि पनि यो लामिछाने स्क्वेयरको बारेमा चर्चा र परिचर्चा भइरहेको बेलामा हजुर यो स्क्यान्डल को स्क्यान्डलमा छ, दुवैजना स्क्यान्डलमा छन्। रवि लामिछानेले अलिकति स्क्यान्डलभन्दा अलिकति ओभरटेक गरेर करप्सनमा पनि उहाँको नाम आइरहेको छ हजुर। अब यति बेला सन्दीप लामिछानेको न्यायको लागि विभिन्न किसिमका आवाजहरू उठिराखेका छन्, विभिन्न किसिमका टिका टिप्पणीहरू भइराखेको छ। अब यति बेला चाहिँ जो गौशाला 26 भन्दा पनि पीडित चाहिँ यहाँनिर सन्दीप लामिछाने भयो भन्ने किसिमको आवाजहरू उठिराखेको छ, तपाईँ एकजना सञ्चारकर्मी पत्रकार भएको नाताले यसलाई कसरी हेर्नुहुन्छ सर, ठ्याक्कै भन्नुहोस्। हजुर, सन्दीप लामिछाने एउटा प्रखर क्रिकेटर खेलाडी होइन, धेरैजना खेलाडीहरूको उहाँले रेकर्ड तोड्नु भयो नेपालमा T20 उहाँले धेरैको रेकर्ड तोड्नु भएको छ र धेरैको जो भनौँ न मन पोलेको छ अहिले ती खेलाडी जो सिनियर खेलाडी भन्छन् इगो भएको छ हजुर। यो हुने क्रममा अहिले हालसालै भएको छ के हो भन्दाखेरि चाहिँ इन्डियन मिडियाले अचानक यो कुरालाई उचालेको देखिन्छ सोसियल मिडियामा हजुर। र इन्डियन मिडियाले त कुरा उचाल्यो भने अब हामी किन नउठाउने भन्ने प्रकारको यो विभिन्न प्रकारको युट्युब पत्रकारहरू अहिले पछि लागिरहेका छन् र केही अभियन्ताहरू पनि यहाँ पछि लागेका छन्। यहाँ एकदमै सिनियर व्यक्तिहरू चाहिँ उनलाई के भयो कसो भयो भनेर केही चासो राखिरहेका छैनन्, तर भर्खर मौलाएका केही गुन्डा शैलीका केटाहरू तपाईँले मिडियामा आएर एउटा अभियन्ताको आवरणमा चाहिँ सन्दीप लामिछाने रिहा हुनुपर्छ, उनी निर्दोष छन् भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ र सरकारी वकिलहरूबाट चाहिँ फेरि पनि उहाँको यो केसलाई उचालेर चाहिँ उहाँलाई चाहिँ एक प्रकारको फेरि पनि कानुन दायरामा ल्याउने प्रयास गरिएको हो दोस्रो चरणमा चाहिँ हजुर। अनि लगभग केही दिन अगाडि उच्च अदालत पाटनको जुन त्यो कार्यालयमै ताला लगाउँछु भन्न केही युवाहरू हेर्नुहोस् त त्यहाँ कति अराजक बनेको, यो बारेमा चाहिँ कस्तो लाग्यो तपाईँलाई, यो कतिको सान्दर्भिक थियो, सुहाउँदो थियो, कोही अभियन्ता हुँ भन्नेहरूले अथवा कोही आफैलाई युवा हुँ भन्ने व्यक्तिहरूले अदालत अथवा प्रहरी चौकी अथवा कुनै सरकारी कार्यालयमा ताला लगाउने भन्ने हुन्छ, के हुन्छ यसमा यस्तो छ, यसलाई तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि अहिले केही त्यस्ता नयाँ प्रकारका ठेकेदारहरू जन्मेका छन् अहिले समाजमा, ठेकेदारहरू केही अभियन्ताको नाममा ठेकेदारीहरू गरिरहेका छन् हजुर। ती अभियन्ताको पछाडि केही डनहरू गुन्डाहरू पनि हुन्छन्, ती डन चाहिँ मुख्य ठेकेदारहरू हुन् हजुर, केही सुपारी लिएर चाहिँ कसैको केसलाई उचाल्ने पछार्ने कामहरू गर्छन् होइन, र समाजलाई अलिकति त्यसमा चाहिँ पार्टिसिपेट गराउने सहभागी गराउने समेतको भूमिका पनि उनीहरूले खेलिरहेका हुन्छन्। र तपाईँले हेर्नुभयो भने पहिला मिडियाबाट अलिकति त्यसलाई चाहिँ फ्रेमिङ गरियो, सुन्दै गइसकेपछि जनता पनि सचेत भए र अहिले जो तपाईँले फिल्डमा देख्नुहुन्छ तिनीहरूलाई चाहिँ ती वरिपरिका गुन्डा शैलीका व्यक्तिहरूको प्रभावमा जो व्यक्तिहरू छन् तिनीहरू नै जम्मा भएको देख्नुहुन्छ, त्योभन्दा बाहेकका मानिसहरू तिनीहरूको चम्चाहरू बाहेक अरू त्यहाँ तपाईँ देख्न सक्नुहुन्न पाउनु पनि हुन्न। जुन व्यक्तिहरूले आफूलाई अभियन्ता भनिरहेका छन् उनीहरूको अनुहार हेर्नुहोस्, गुन्डा भन्न भन्दा केही पनि फरक देखिँदैन तिनीहरूलाई होइन, उनीहरूको बोल्ने शैली हेर्नुहोस्, पत्रकारलाई थर्काएर आउँछ, नेताहरूलाई थर्काएर आउँछन् होइन, ताल पऱ्यो भने ती पिट दिने खालका पनि छन् होइन, कुरा तपाईँले कुरा सोद्धा सोद्धा तपाईँले पिट होला भन्ने पनि डर छ अहिले र अहिले हामीले भिडियोमा उहाँहरूको चाहिँ अलिकति यो खुला रूपले विरोध गर्दा गर्दा कुनै दिन तपाईँहरूलाई पनि मलाई पनि एट्याक हुनसक्छ, तब पनि हामी डराउँदैनौँ। के छ भने अहिले अभियन्ताहरूको नाउँमा केही गुन्डाहरू आएका छन् र ठेकेदारीका कामहरू गरिरहेका छन्, के कोही त गुन्डै छन् नि त्यहाँ, गुन्डाहरूको पछि लागेका केटाहरू पनि छन्, केटीहरू पनि छन् क्या त्यहाँ, पत्रकारहरू पनि त्यस्ता छन्, कोही गुन्डा पनि अभियन्ता बन्ने, कसैलाई न्यायको निम्ति आवाज उठाउने अथवा कसैलाई न्याय दिलाउने काम गर्न सक्छ, कोही रबिन हुड जस्तो रोल खेल्ने व्यक्तिहरू हुन्छन् यस समाजमा होइन, अब यी रबिन हुड जस्ता खेल्नेहरूले चाहिँ समाजमा चाहिँ आफूलाई राम्रो देखाउने तर इलिगल कामहरू गर्ने पनि हुन्छन्। जस्तो कि थोमसजी तपाईँ एकजना सञ्चारकर्मी पत्रकार होइन, लामो समयदेखि तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, द हिमालयन टाइम्सदेखि लिएर विभिन्न मिडियाहरूमा मूलधारका मिडियाहरूमा काम गरिसक्नु भएको छ, विशेष गरी तपाईँको धेरैवटा काम हुन्छ, पर्दा पछाडि बसेर पनि धेरै सञ्चार क्षेत्रमा काम गर्नु भएको छ।
तपाईँको यो अनुभवले हेर्दै गर्दाखेरि अहिले हुन त यस्तो सन्दीप लामिछाने जस्तो समाचार त धेरै बनाउनु भयो होला तपाईँले, तपाईँको विश्लेषणमा चाहिँ सन्दीप लामिछाने निर्दोष हुन् कि दोषी हुन् सर, के हो तपाईँको विश्लेषण? सन्दीप लामिछानेको केसमा के भएको हो भन्दा सन्दीप लामिछाने एकदमै प्रभावकारी रूपमा नेपाललाई संसारभरि चिनाउने एउटा सेलिब्रिटी बन्नुभयो, हजुर, क्रिकेटर। अचानक क्रिकेटले यति ठुलो मार्केट लियो सन्दीप लामिछाने आइसकेपछि, यसको कल्पना पनि गर्न अहिले गाह्रो भएको छ, होइन? फुटबलले पनि त्यत्तिकै अहिले एक प्रकारको त्यसको प्रभाव अगाडि बढिरहेको छ, एक्सिलेरेट भइरहेको छ। केही लेडिज खेलाडीहरू तपाईँले देखिहाल्नुभयो, होइन? फुटबल र क्रिकेट एकदम अगाडि बढिरहेको छ र क्रिकेटमा एक प्रकारको क्रेजीपन देखियो जब सन्दीप लामिछानेको बाउलिङहरू देखेर, त्यसपछि उहाँले विभिन्न रेकर्डहरू तोडेको देखेर चाहिँ उहाँले केही गरेको छ, केही इन्डियन टिमहरूलाई, बङ्गलादेशका केही त्यस्ता कोचहरूले पनि उहाँको प्रशंसा गरेको हामीले पायौँ, संसारभरि उहाँको ठुलो प्रशंसा भइरहेको छ। तर के छ भन्दाखेरि तपाईँले सफलता हासिल गर्दै गर्दाखेरि उसले निकै सानो समयमा उहाँले सफलता हासिल गर्नुभयो, होइन? उहाँ क्रिस्टियानो रोनाल्डो हुनु भएन, उहाँ मेसी हुनु भएन, जो एकदम हम्बल, होइन? अब कोही कोही व्यक्तिहरू एकदमै चाँडो सेलिब्रिटी बन्नुभयो, सक्सेस पाउनुभयो भने आफ्नो फिल्डमा उसले कोचलाई पनि केही गर्ने भएन कतिचोटि, र आफूभन्दा सिनियर प्लेयरहरूलाई पनि केही गर्ने भएन। र समाचारहरूमा विभिन्न मूलधार मिडियामा सर्कुलेट भएका स्रोतहरूले के भन्छ भन्दाखेरि पछिल्लो समयमा, बिचको समयमा चाहिँ सन्दीप लामिछाने अलिकति घमण्डले चुलिएको, सिनियर खेलाडीहरूले भनेको नमान्ने, अलिकति बढी ढाक ढक्कु लगाउने, म जतिको को नै छ र भनेर देखाउने एटिट्युड त्यहाँ देखियो। र त्यो एटिट्युड देखिसकेपछि के भयो भन्दाखेरि हामीले नै यसलाई टिममा स्वीकार गऱ्यौँ, उसको टिममा रहेर हामीले उसलाई सहयोग गऱ्यौँ, उसले एक्लैले यो गेम जित्न सक्ने होइन, उसले टिमलाई उचाल्न पर्ने थियो भन्ने एक प्रकारको मेन्टालिटी भएका कोचहरू पनि छन्। नेपालका केही अतिवादी क्यापिटलिस्ट पुँजीवादहरू पनि छन्, केही सर्वसाधारण जनताहरू अचानक माथि आयो भने त्यत्तिकै पनि तिनीहरू त खुट्टा तानेर तपाईँलाई तल झार्न खोज्छन्। सिनेमा इन्डस्ट्रीमा त्यस्तो भइरहेको छ, होइन? अब यो हुने क्रममा के हो भन्दाखेरि असहाय हुन थाल्यो केही प्लेयरहरूलाई, उनीहरूले मौका खोजिरहेका थिए। भनेपछि तपाईँको आशयको हिसाबले जसरी अहिले सन्दीप लामिछानेको स्टाटसले पनि त्यो केटी मसँग जोडिनु पनि अथवा गौशाला 26 म कहाँ पठाएर यो घटना घटेको होइन, म माथि घटाइएको हो भन्ने किसिमको जुन आशय बताइराख्नु भएको छ, जताइराख्नु भएको छ, तपाईँको कुराले पनि त्यसैलाई पुष्टि गर्न खोज्नु भएको यस्तो कसैको प्रयोग भयो भने तपाईँको आशय होइन, यस्तो तपाईँ एउटा प्रभावकारी व्यक्ति बन्नुभयो, तपाईँसँग प्रशस्त धन सम्पत्ति छ नि त, अब हजुर, अब तपाईँ फेरि अब ऊ त प्लेयर हो, एउटा स्टुडियस व्यक्ति पनि होइन, एउटा 24 घन्टा कम्प्युटरमा रहेर आइटीको विद्यार्थी पनि होइन, उहाँ त इन्जिनियरिङ पढिरहेको व्यक्ति पनि होइन, क्रिकेट खेल्नु पछि उहाँसँग प्रशस्त समय छ क्या, त्यो समय उहाँले कसरी खेर फाल्ने, गाह्रो छ। तपाईँ एकदमै पैसा तपाईँको हातमा धेरै भयो, अब तपाईँसँग प्रशस्त समय छ, कसरी समय खेर फाल्नुहुन्छ? तपाईँलाई मनोरञ्जन चाहेको हुन्छ, खालि खेल खेलेर मात्र भएन, त पावर पनि भयो उनीसँग, पैसा पनि भयो। अब एउटा कुरा उहाँसँग क्रिकेटले दिन नसकेको भन्ने एक प्रकारको लग्जरी थियो, एउटा डिसिप्लिन त थियो उनीसँग, अनुशासन, चाँडो उठ्ने, खेल्ने, एउटा फिजिक, एउटा अनुशासनको लाइफ थियो। तर उनलाई एक प्रकारको लग्जरी रिक्रिएसन अर्को तरिकाको, जस्तो फिजिकल चाहिन्छ नि त प्लेयरहरूलाई, उनको एउटा गर्लफ्रेन्ड नभएको पनि देखिँदैन, एउटा स्थिर हुन्छ नि त, कसैको त गर्लफ्रेन्ड बनाएर आया हुन्छ, म तिमीसँग बिहे गर्छु भविष्यमा भनेर कतिले गर्लफ्रेन्ड बनाएर चाहिँ एउटा शारीरिक सम्बन्ध गाँसेको हुन्छ। तर सन्दीप लामिछानेको केसमा एउटा स्थिर प्रकारको एउटा लेडीसँगको सम्बन्ध चाहिँ हामीले पाउन सकेनौँ, र जुन बहिनी हामीले समाचार अचानक आएको देख्यौँ, अब यो बहिनीको केस के देख्यो भन्दाखेरि चाहिँ रवि लामिछानेसँग उहाँको अफेयर भएको देखियो, सन्दीप लामिछानेसँग उहाँको अफेयर भएको देख्यौँ। र सन्दीप लामिछाने एउटा प्लेयर भइसकेपछि म कस्तो खालको उसले कस्तो खालको केटीसँग उसले सङ्गत गर्यो पछि मात्रै उसले थाहा पाए, उनी अगाडि किन अन्धो भयो भन्दाखेरि उनले पहिले शारीरिक अभिलाषा पुरा गर्नु थियो, उनलाई त्यो एउटा जवानीको कुरकुरे भइसकेको चाहिँ त्यो हवासलाई चाहिँ उनले पुरा गर्नु थियो, त्यो एक प्रकारको चाहिँ स्वादलाई, त्यसको तिर्खालाई मेट्नु थियो। त्यो तिर्खा मेटाएको कारणले गर्दाखेरि उनले अलिकति अनैतिक प्रकारको चालचलन भएको बहिनीसँग उहाँले अनैतिक सम्बन्ध गाँस्नु भयो,
बहिनीलाई अनैतिक भन्न कसरी भन्न मिल्छ र हैन उनी त उनी उनको त अरूहरूसँग सम्बन्ध रहेको रहेछ भन्ने कुरा आएको छ आरोप मात्र लाग्यो आरोप भन्नाले हैन यदि उनी राम्रो व्यक्ति भइदा भए उनी किन सन्दीप लामेसँग होटल जान्दिन त यदि उनी राम्रो चरित्रको भइदा भए किन जे भने उनलाई उनीसँग चाहिँ किन मेसेज गर्थे उनीसँग किन यदि सन्दीप लामेसँग खराब व्यक्ति भने उनलाई थाहा भइदा भए सन्दीप लामेसँग किन उनी चाहिँ डेटिङ गर्थे पछि सन्दीप यदि उनी असल व्यक्ति भइदा भए सन्दीप लामेसँग त्यस्तो चाहिँ सम्पर्क गरिसके यौन सम्पर्क गरिसकेपछि किन सन्दीप लामेसँग उनले चाहिँ आरोप लाउँथे भन्ने कुरा हो अब तपाईँ कुनै एउटा व्यक्तिसँग मिलेर होटल जानुभयो एउटै रुममा बस्नुभयो क्यामेरामा कैदै छ नि त सिसी क्यामेरा देखाएर चाहिँ त्यहाँ लेडिज पनि एकदम खुसी हुनुहुन्छ त यहाँ त मिलोमतो भएको देखिन्छ होइन अब यहाँ के देखिन्छ भन्दाखेरि नम्बर एक त सन्दीप लामेछानेले जुन व्यक्तिलाई चिडाइरहेका थिए र जुन व्यक्ति अरूहरूको खुट्टा तान्न तत्पर छन् जो पुँजीवादका ठुलो सन्तान ठुलो खलकहरूका छोराछोरीहरू हुन्छन् ठुला खलक खानदानका व्यक्तिहरू हुन्छन् रात परिवारका सन्तान हुन्छन् राणा परिवारका सन्तानहरू हुन्छन् ब्राह्मणवादले चाहिँ घेरिएका ती पुँजीपतिहरू हुन्छन् होइन शासकहरू हुन्छन् ब्युरोक्र्याटहरू हुन्छन् यिनीहरू सर्वसाधारण मानिसहरू त माथि आएको पहिलो स्रोत त जाँदै जाँदैनन् र सन्दीप लामेछानेजी अचानक त्यसरी चाहिँ हाइलाइटमा आउँदै गर्दाखेरि उहाँले एउटा मौका खोजिरहेका थिए र मौका सन्दीपलाई गिराउन मौका पाए मौकामा चौका हाने चान्स पाए चान्समा डान्स गर्न मौका पाए र अब यदि सम्बन्ध राम्रो भइदा भए पनि अब खेल खेल्नेहरूले के गर्न थाले भन्दाखेरि चाहिँ दुई प्रकारको यहाँ भएको हुनसक्छ एउटा चाहिँ त्यो लेडिजलाई उनीसँग राम्रो सम्बन्ध हुँदा हुँदा पनि एक प्रकारको चाहिँ भनौँ भड्काउन प्रयास गरियो होइन षड्यन्त्र रच्न प्रयास गरियो आफ्नो साइडमा ल्याउन प्रयास गरियो त्यो लेडिजलाई सन्दीप लामेछानेको आशयलाई गर्ने हो भने मसँग सहमतिमा अथवा जबरजस्तीमा पनि उनीसँग कुनै पनि सम्बन्ध कायम भएको छैन यदि त्यो तथ्यले प्रमाणित हुन्छ भने मलाई 800 सजायले पुग्दैन मलाई त फाँसी देऊ भनेर उसले भनिराखेको छ त यो त तपाईँ र म जस्तो सोझो साधा जनतालाई उचाल्न पछार्नको लागि हाम्रो सेन्टिमेन्टसँग खेल्नको लागि सन्दीप लामेछानाले न्युज मिडियामा भनेको शब्दहरू हुन् तपाईँ र हामी त्यस्तो मूर्ख हुनुहुँदैन दुईजना कोठामा बस्यो भने के हुन्छ एउटा सेलिब्रिटी जस्तो व्यक्ति सेलिब्रिटी जस्तो व्यक्ति चाहे घिनलाग्दो अनुहारको होस् जस्तो सुकै होस् उसँग प्रशस्त धन सम्पत्ति छ ऊ नम्बर वान छ भने जस्तो पनि केटीले उसलाई पछ्याउँछ र जस्तो पनि लेडिजहरूलाई यदि मौका पायो भने उसँग सुत्न चाहन्छ होइन शारीरिक सम्बन्ध गाँच्न चाहन्छ यो त तपाईँले हामीलाई सिकाइरहनु पर्दैन सन्दीप लामेछानेजीले हामीलाई सिकाइरहनु पर्दैन क्रिस्टियानो रोनाल्डोले हामीलाई सिकाइरहनु पर्दैन अक्षय कुमारले हामीलाई सिकाइरहनु पर्दैन होइन सलमान खानले हामीलाई सिकाइरहनु पर्दैन यस्तो कुराहरूमा हामी कुन मान्छे कस्तो हो भनेर त्यतिकै चिन्छौँ जनताले चिन्छ गाउँको एउटा हाम्रो साथीहरू पनि छन् क्लास एटदेखि नै भ्याउँदै हिँड्ने छन् हाम्रो थिए कि हाम्रो समयमा भनेपछि तपाईँहरू त प्लेयर हुनुहुन्छ हामीलाई धेरै उल्लु बनाउनु प्रयास गर्नु पर्दैन तपाईँ अरूहरूको मेन्टली सेन्टिमेन्टसँग खेल्न सक्नुहुन्छ तर थोमस बोगटीको सेन्टिमेन्टसँग तपाईँ खेल्न सक्नुहुन्न प्लेयर मात्र भएको भए त्यहाँ समस्या हुँदैन थियो तर प्ले बोय भयो भन्ने आरोप लाग्यो क्या यहाँनिर होइन अब यो प्ले बोय बन्ने नभन्ने उसको निर्णय हो त्यो मतलब भएन किनभने अब उमेर बढ्दै गइसकेपछि कतिजनासँग त्यस्तो सम्बन्ध हुन्छ नि त भुवन केसीको त्यति धेरैजनासँग सम्बन्ध भएन र भयो नि साधारण हो पारस शाहको त्यत्रो धेरैजनासँग सम्बन्ध छैनन् र थियो नि त होइन त्यसपछि भित्रभित्र हाम्रै पुरानो पुरानो राजाहरूकै कुरा गऱ्यो भने सबैको होइन रखेलदेखि लिएर सबै छन् फेमस फेमस व्यक्तिहरूका हुन्छन् कि एकजना स्त्रीले एकजना स्त्रीलाई राखेर काखमा राखेर हिँड्न सक्दैन उनीहरू उनीहरूको चाहिँ जग्गा जमिनै बढी हुन्छ सन्तानै बढी हुन्छ कमाइ नै बढी हुन्छ आमदानी नै बढी हुन्छ खाने उनीहरूको खाने भाँडो नै बढी हुन्छ भने उनीहरूको श्रीमती रकेलहरू पनि बढी नै हुन्छ उनीहरूको चाहिँ त्यस कारणले गर्दा यस्ता कुराहरूमा उहाँहरूले हामीलाई चाहिँ उल्लु बनाउन सक्नुहुन्न होइन र कस्ता कस्ता घिनलाग्दा प्लेयरहरूसँग पनि एकदमै चिटिक्क परेकी राम्री होइन त्यसपछि घर राम्रो भएको लेडिजहरू पछि लागेका छन् भने सन्दीप लामेछानेजीसँग त त्यस्ता होइन त्यो बहिनी जस्तो व्यक्ति पछि नलाग्ने त कुरै हुँदैन त्यस कारण जस्तो कि थोमसजी हजुर मैले कुराकानी धेरै नलुम्बैकन एकदम पोइन्ट टु पोइन्ट जाउँ जस्तो लाग्यो यति बेला सन्दीप लामेछाने चाहिँ 100% निर्दोष ल ठिक छ दोषी नै भए पनि तपाईँले फैसला गरिदियो होइन भने उनले यो राष्ट्रिय खेलहरू अन्तर्राष्ट्रिय खेलहरू खेल्न पाउनुपर्छ फैसला नहुन्जेल उनीलाई खेल्न देऊ भनेर यति बेला युवाहरू विशेष गरी युवावर्गका खेलकुद प्रेमीहरू आकर्षित भएको देखिन्छ त्यसैले हरेक दिन जस्तो चोक चोकमा आन्दोलन भएको छ अहिले हामीले कुराकानी गर्दै गर्दा पनि बुटोलको चौराहा भन्ने ठाउँमा यति बेला आन्दोलन भइरहेको छ अब हरेक दिन जस्तो
उनको निम्ति उनको न्यायको निम्ति चाहिँ आन्दोलन भइरहेको छ। त्यो हेर्दै गर्दा त जनताले काहीँ न काहीँ सन्दीप लामिछानेले यदि गल्ती नै गरेको पनि स्वीकारेको जस्तो देखियो, अथवा धेरैजनाले चाहिँ गल्ती गरेको छैन भन्ने दावी गरेको जस्तो पनि देखियो, भनेको उनीमाथि एकदम खुला रूपले विश्वास गरेको देखियो। अब कतिको जाहिर छ सरकारले उनको फैसला आउनुभन्दा अगाडि अहिले जुन खेलहरूमा खेल्न नदिने किसिमको उनलाई घेराबन्दी गरिएको जुन देखियो, यो कतिको सुहाउँदो छ सर? यो चाहिँ तपाईँलाई के लाग्छ? अब बिस्तारै उहाँलाई त विभिन्न क्लब इन्ड बाहिरको क्लबहरूले पनि ब्यान गरिसकेका छन् होइन? हजुर। किनभने अब उनको ओरिजिनल कुराहरू थाहा पाइसकेपछि र अब पछिल्लो समय मिडियामा त उहाँको साथमा छ भन्नेको साथसाथै अब केही जनताहरू पनि छ। किन छ भन्दाखेरि चाहिँ एउटा फाइदा उठाइरहेको हो यो चाहिँ। हिमप्याथी भन्ने एउटा शब्द हुन्छ। यो हिमप्याथी भनेर चाहिँ के भन्दाखेरि तपाईँ सेलिब्रेटी बन्नुभयो भने तपाईँले पहिला नै धेरैको मन जितिसकेको हुन्छ नि त। हजुर। र त्यसपछि तपाईँले गल्ती नै गर्यो भने पनि तपाईँले निरन्तर के गर्नुहुन्छ त जनताको सिम्प्याथी जित्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हिमप्याथी भनिन्छ। अनि सन्दीप लामिछानेको केसमा यो हिमप्याथी भएको होइन? त्यस कारणले गर्दाखेरि हिमप्याथी मात्र होइन, यसमा धेरै चलखेल छ। अघि पनि मैले भने केही गुन्डाहरू पनि छन् यसमा संलग्न, केही उनका लेडिज सपोर्टरहरू पनि छन् यसमा संलग्न होइन। तर कानुनी रूपमा हेर्ने हो भने वास्तवमा मैले अघि नै भने अब सन्दीप लामिछानेजी धेरै छोटो समयमा सक्सेस पाउनुभयो। हजुर। यदि उहाँले आफ्नो शारीरिक चाहनामा अलिकति कन्ट्रोल गरे भइदिए भए यो अवस्थामा उहाँको दुश्मनहरूले चाहिँ मौका पाउँदैन थिए। हजुर। र सन्दीप लामिछानेले बुझ्नु पर्थ्यो म कुनै दिन फस्न सक्छु, मेरो पैसाले मलाई केही पनि गर्न सक्दैन, मेरो सेलिब्रिटी जुन मैले पाएको छु एउटा एक प्रकारको चाहिँ अचिभमेन्ट त्यसले पनि मलाई भोलिको दिनमा केही गर्न सक्दैन भनेर उसले पहिले बुझ्नु पर्थ्यो, जान्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि ऊ आफ्नो प्रति एउटा अकाउन्टेबल भएर हिँड्नु पर्थ्यो र त्यो बहिनी पनि कस्तो खालको चरित्र हो भन्ने कुरा नै उहाँले बुझ्नु पर्थ्यो होइन? तर हेर्नु त त्यत्रो राम्रो खेलाडी तर आफ्नो सुरक्षाका लागि उहाँ आफैले नै केही भूमिका खेल्न सक्नु भएन र अहिले जबरजस्त म निर्दोष छु भने जनताको नजरमा त उनी दोषी छन् नि त। एउटा प्लेयर जस्तो व्यक्तिले जो पाए त्यसमा सुत्न पाउँछ? रोल मोडल होइन ऊ, समाजको रोल मोडल हो कि होइन त? उनले सुतेको पनि त स्वीकार्नु भएको छैन नि त। होइन, उनको मुखले भन्छ तर होटल म्यानेजरले के देखाउँछ त? सिसी क्यामेरा देखाएको छ। त्यो बहिनीले भनेकै छन् कि हामी एउटै कोठामा सुतेका हौँ भनौँ, कि त दुईवटा कोठामा सुतेको देखाउन सक्नु पऱ्यो होटल ओनरले पनि होइन? अब यस्ता विभिन्न फ्याक्टहरू छन्। त्यसमा के होला त समस्या कार्यक्रमको अन्तमा पनि छौँ, तपाईँ सञ्चार क्षेत्रमा दशक हुन लागिसक्यो, एक दशक हुन लाग्यो तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ। अब धेरैवटा केसहरू पनि देखिसक्नु भएको छ, अनुमान पनि हुन्छ सञ्चार गर्नेलाई यस्तो किसिमको फैसलाहरू आउला अथवा प्रचलित कानुनहरू यस्तो छ भन्ने तपाईँ हेर्नुहोस् त सञ्चार गर्नेलाई प्रायः थाहा हुन्छ। अब के होला त सर यो यो के भन्छ सन् यस्तो हो क्या, यो धेरै लामो समयदेखि स्त्रीहरू पीडित छन् होइन, कतिले यसलाई बदलाको भावना पनि लिन्छन् यस्तो कुराहरूलाई। सन्दीप लामिछानेजीले कुनै एउटा व्यक्तिसँग सम्बन्ध गाँसिसकेपछि धेरै कुरा जान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, आफूले त्यो व्यक्तिप्रति के गर्नु पर्थ्यो, उसले निरन्तर उसलाई प्रेम गर्नुपर्ने, उसँग विवाह गर्नुपर्ने जुन गर्नु पर्थ्यो, उहाँले जुन अपेक्षा राख्नुभएको, त्यो बहिनीले अपेक्षा राखेको थियो नि त। यो सेलिब्रिटी जस्तो व्यक्ति उसले आफ्नो जीवन पाइसकेपछि उसँग विवाह गर्छ, उसँग म परिवार जन्माउँछ भनेर पो तिनीसँग सुत्या हुने त तिनी त, त्यतिकै त सुत्दिनन्। त्यो अपेक्षा गरेर सुतेको हो नि त, त्यो आशा देखाएर नै त्यो भएको हो, सबै खालि रमाइलोको लागि भएको होइन। यदि त्यो रमाइलोको लागि यदि त्यो रमाइलोको लागि हो भने त त्यो बहिनी त बेस्या हो नि त, तर बेस्या होइन नि त उनी त, बेस्या त होइन नि त, बेस्या त होइन नि त, त्यही त उनी बेस्या होइनन्। होइन, अनि उनलाई एक प्रकारको अर्कै तरिकाले हेरियो त्यो बहिनीलाई, समाजले पनि त्यो प्रकारको हेर्ने बाध्य बनाइदियो केही व्यक्तिले होइन। त्यो बहिनी गर्लफ्रेन्ड बनेर सन्दीप लामिछानेबाट एक अपेक्षा गर्नुभयो, म उहाँसँग बिहे गर्छु उहाँसँग घरजम गर्छु, तर त्यो पुरा भएन। सन्दीप लामिछानेले त्यो पुरा गर्न सक्नु भएन, एउटा त्यो पनि हो अपेक्षा, जुन बहिनीले अपेक्षा गरेकी थिइन् होइन, अपेक्षा नगरेको त्यो गर्नै दिँदैन नि त लेडिजले होइन। अब एउटा कुरा त्यो भयो, अब अर्को कुरा के छ भने सदियौँसम्म लेडिजहरू अवहेलित भएका छन् पितृसत्तात्मक समाजबाट, विशेष गरी नेपालमा
धेरै लामो समयदेखि लेडिजहरू पीडित छन् र कुनै एउटा बहिनीलाई यस समयमा त्यता त्यति बेलाको राजा रजौटाहरूले त्यति बेलाको राणाकालीन समयको अवस्थाहरूले जुन एक प्रकारको पेलानमा स्त्रीहरूलाई राखेको थियो सत्य सिस्टमदेखि लिएर विभिन्न प्रकारको आरोप लाउने स्तन पनि काटेर फ्यालिदिने यस्ता खालका विभिन्न जघन्य अपराधहरू पहिला पहिलाका मानिसहरूले गरेका छन् लेडिजहरूको अपराध विरुद्धमा र त्यो एक प्रकारको भित्री डरलाग्दो एउटा भनौँ न त्यो बदलाको भावना केही लेडिजहरूमा छ र यसमा केही महिला अधिकार कर्मीहरूले पनि भित्रभित्र के छ त त्यो बहिनीलाई निरन्तर हेर बहिनी तिमीले चाहिँ गर्नुपर्छ यो महिला अधिकारको हनन हो यो गर्न दिनु हुँदैन हो यो अवश्य पनि यो सेलिब्रेट ठुलो मान्छे उहाँलाई कसैले त्यो बहिनीलाई कसैले सन्दीप लामिछानेको विरुद्धमा जो उनका प्रतिस्पर्धीहरू थिए अथवा जो चाहिँ सन्दीप लामिछानेको व्यवहारबाट रिसाएकाहरू थिए उनको सफलताबाट रिसाएकाहरू थिए मौका खोजिराखेका थिए मौका खोजिरहेका थिए काहीँ न काहीँ त्यो गौशाला 26 अथवा जो पीडित भनिएको महिला हुनसक्छ उहाँलाई उचालेको हुनसक्छ भने तपाईँको आशय यो केसबाट धेरैजना फाइदा भयो एउटा हामी जस्तो धेरैजना मिडिया कर्मीहरूलाई फाइदा भएको छ उहाँको कन्टेन्टहरू खिचेर खान पाउनु भएको छ अब अर्को चाहिँ महिला अधिकार कर्मीहरूलाई पनि फाइदा भएको छ अर्को पुलिस प्रशासनलाई नै फाइदा भएको छ अर्को वकिलहरूलाई नै फाइदा भएको छ त्यसपछि जुन सरकारी वकिलहरूले फेरि हाल्दै नि तिनीहरूलाई पनि झन् दोब्बर भएको होला होइन नत्र भने त यो त्यति साह्रो चर्किँदैन थियो अब अर्को उहाँको दुश्मनहरू जसप्रति चाहिँ सन्दीप लामिछानेले चाहिँ व्यवहार देखाएका थिए एट्रिट देखाएका थिए तिनीहरूलाई पनि ठुलो यहाँ चाहिँ फाइदाको काम भइरहेको छ त्यस कारण चाहिँ सन्दीप लामिछाने फसे उनी फस्ने काम पनि गरे नि त मौका दिए असल निकै नै महत्त्वपूर्ण कुराकानी भयो थोमाजी यो समय दिनुभयो महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस्